भारतबाट 300 मेगावाट विद्युत आयात गरिरहेको सरकारले 5 वर्षभित्र उसैलाई 5,700 मेगावाट बिक्री गर्ने लक्ष्य लिएको छ। सरकारको तयारी र मुलुकमा सञ्चालित आयोजनाहरूको अवस्था हेर्दा सरकारी योजना हावादारी साबित हुने निश्चित प्राय देखिएको छ। नेपालले सन् 2021-22 5,700 मेगावाट विद्युत बिक्री गर्ने लक्ष्य राखेको हो। सन् 1997 ऊर्जा व्यापार सम्झौता गरेर भारतलाई बिजुली बेच्ने सपना देख्दै आएको नेपालले अबको 20 वर्षभित्र 283 जलविद्युत आयोजना निर्माण गरी 24,900 मेगावाट बिजुली बिक्री गर्ने लक्ष्य राखेको छ। पछिल्लो पटक ऊर्जा व्यापार सम्झौता कार्यान्वयनका लागि गठित सचिव स्तरीय संयन्त्रको हालै सम्पन्न बैठकबाट स्वीकृत अन्तर्देशीय प्रसारण लाइन गुरु योजना अनुसार विद्युत व्यापारको लक्ष्य राखिएको हो, जस अनुसार 5 वर्षपछिको वर्षको अफ पिक आवर नेपालले आफूलाई बढी भएको 5,700 मेगावाट बिजुली बिक्री गर्नेछ भने वर्षकै पिक आवरमा 4,500 र हिउँदको पिक आवरमा 500 मेगावाट बिजुली बेच्ने लक्ष्य लिएको छ।